हाले सेलेक्टेड मैले चुज गरेँ ठिक छ नि साथी ठिक छ ऊ त्यो एउटा लास्ट हो अनि एउटा उयो गोल्डेन हाले सेलेक्टेड हेलो गाइज वेलकम टु न्यू ब्लग वेलकम टु कुसुम ब्लग वेलकम टु अनदर ब्लगमा स्वागत छ यहाँहरूलाई. आज चाहिँ हामी लोकल भाले लिन गइरहेको छौँ लेफ्टबाट. आज चाहिँ हामी किर्तिपुर जाँदैछौँ. टेक लेफ्ट. अरे हो लज्जा फाइन आने हजारको चिट. सो आज अन द स्पोट मैले चाहिँ बिचबाटैबाट भ्लग स्टार्ट गरेछु. सो किप वाचिङ. सो यतिखेर चाहिँ साथी र म चाहिँ अन द वे कालीमाटी वार्डको त्यहाँ हामी चाहिँ कृतिपुरतिर लाग्दैछौँ. सो अलराइट हामी चाहिँ वार्डको आइसकेका छौँ. अहिले चाहिँ ल त आयो चिटा भयो. यता यता हाल न यता यता किन उता हाल लगाइसक्यो. अब चाहिँ हामी गर्कुबाट किर्तिपुरतर्फ लेफ्ट लाग्यो. राइट होइन साथी हो लेफ्ट लेफ्ट हो मैले लेफ्ट भने तिमीले राइट सुन्यौ. मैले लेफ्ट भनेको कडा कडा यसलाई चिडान यसलाई चिडान प्रेस प्रेस यसलाई चिडान्नु पर्ने यसलाई चिडान्नु पर्ने. सो सबैको कन्टेन्ट अरू अरू हुन्छ. मेरो चाहिँ आज लोकल भाले लिन जाने कन्टेन्ट हो. सो मन पराइदिनु होला भिडियोलाई. साथीले बाटो बिर्सेर हेर क्या पेटी पेटी दौडाएको हेर टोटल हाल्नु बिर्सेछ नि त साथी. अलराइट भयो पेट्रोल हालेर पनि हिँड्यो हामीहरू. तिम्रो स्कुटर अब ढ्याउ गर्ने गरी हाल टेक राइट ढ्याउ गर्छ. ओके टिल कलेज युनिभर्सिटी नेपाल नेसनल युनिभर्सिटी नेसनल होइन कि इन्टरनेसनल होला साथी. टियु नेसनल कलेज होइन त. हट हो र के गर्नुलाई दसैँ क्याम. ओके यस्तो मलाई चाहिँ यस्तो इन्भाइरोमेन्टमा बस्न मन लाग्छ यार. यस्तो कुल है हो कि भन्नु त.
किर्तिपुर है गाइस कता बढी जस्तो लाग्छ साथी तिमीलाई जानु पर्ने स्योर हो वेलकम टु द किर्तिपुर आएको छौ पहिला ला अहिले त्यही पानीमा आएर खानु पर्ला है सोध्नु लागेको भन्नुपर्छ नि त म भिडियो बनाउँथेँ नि त ओहो यो बाटो त यार म आएको छ नि मिलनसँग माथि नै हो क्या ढलानी बाटो भनेको त यार माथि के पार्क पार्क छ है आइसकेको छ साथी यता त सो बिग मार्ट क्रस गऱ्यौँ हामीले अहिले कता डाबे छ त्यो लेडी चाहिँ यताकै हो अरे त्यो अघि सोधेको थियो नि तिमीले लोकेसन ए अन्त पनि हुन्छ सक्थ्यो ढलानी बाटो भन्दै थियो हो यही हो क्या अरे ढलानी बाटो त कति छ बाटो बन्द पो भनेको छ त गाडीलाई होला फोन गरेर त ल हामी आइपुग्यौँ है दिस इज द होम यो डोकोभरि कुखुरै कुखुरा हो नि त कतिवटा छन् दिदी फाइटर वाइटर सबै रहेछ त ल आइपुग्यो कुखुरा कुखुरा लिन यहाँसम्म हाले सेलेक्टेड मैले चुज गरेँ ठिक छ नि ठिक छ ठिक छ ऊ त्यो एउटा लास्ट हो अनि एउटा उयो गोल्डेन हाले सेलेक्टेड भयो खास अब लाने चाहिँ अब त्यो भए यिनीहरू भनेर खै त साथी यिनीहरू भनेर आएको होइन यिनीहरू अलिक सानो भयो क्या है ल ठिकै छ त्यही पनि घाँटी खुइले चाहिँ अलिक ठुलो हुन्छ जस्तो छ खुट्टा हेर्दा खुट्टा अनुसार त्यही हेर्दा हाइट अलिक ठुलो अनि अलिकति जिउ पनि परेको छ क्या ल ठिकै छ दुइटा सेलेक्टेड भयो ल अलराइट अब सक्यो आजको भिजिट कार्यक्रम ऊ त्यो सेतो बाइङ भिजिटिङ कार्यक्रम छ साथी ऊ त्यो सेतो पनि ठिक ठिकै ठुलो रहेछ त्यो नजाओस् भनेर हेलमेट समाइदिउँ म दाना पसल त यतै नजिकै होला ल्याइदिन्छु
बिटु त महँगो छ, बिटु भने चाहिँ मासु लाग्छ ब्रोइलरको। यसै गर्नुहुन्छ कहिले? कति वर्ष भयो दिदीहरूले पालेको? रहर चाहिँ छ उसको क्या हो त? बाबुले एसएलसी दिएर आएपछि ए अहिले त उता जानु फेरि कति भयो धेरै भएको छैन है? जस बबाल छ है, जस साथीको घरको जस्तै चोइस रहेको होइन त। अहिले चाहिँ हामी घर फर्किँदैछौँ, भाले फाइनली भाले किन्ने प्लान पनि सक्सेस भयो। मेरोमा पोथीहरू पनि राम्रो राम्रो आएको छ, भाटी कुहिले आइदियो क्या। तर नर्मलमा आइदियो भने त्यो भाटी कुहिले भाले नि यस्तै कलरमा आएको छ क्या, त्यो बुढो भालेको फुल लाग्यो कि जस्तो लाग्यो। त्यो हुनसक्छ, त्यो यस्तो उसबाट नि हुन्छ कि, फेदरबाट पनि त्यो के भन्छ जित जान सक्छ है। ठिकै छ, बिस्तारी बिस्तारी कस्तो कस्तो फिल हुन्छ हेर्दै जान्छ। गोलेन्द्र यो जस्तो कलर पाइहाल्छ, दाजुलाई यति नै गरेँ मैले, झारमा गएर भाले सो गर्छ जोक्सले अन्त काट्ने खाने हो नि साथी, होइन खाने त हो, अनि राख्नु पऱ्यो नि राम्रो चिजलाई राख्नु पऱ्यो नि होइन। सही हो सही हो, ल ठिक छ, तिम्रो सजेसन पनि मैले माने, अब यसलाई म राख्छु। अप्सन छ नि त, अहिले त दुइटा छ नि त, दुइटामा नि फेरि त्यो अर्को थियो तिम्रो घरको जस्तो कलर लाडी के छ। ल अब घर गएर हेरेर कन्टिन्यू गरौँ ल। त्यही कारण यो लोकलहरूको हाइट वेट छ नि है, यताको चाहिँ किन पखेटा जस्तो यस्तो पछाडि गरिदिएको छ नि त, कस्तो सिर ढल्कियो कि किन यति छिट्टै है।